पहिलो पटक नवलपुरमा सम्पन्न टेम्पल टाइगर गल्फ टुर्नामेन्ट 2020 को पुरुषतर्फको उपाधि पूर्व सेनापति गौरव शमशेर जङ्गबहादुर राणाले जित्नु भएको छ। खेल पर्यटनको विकास गर्ने उद्देश्यले चौधरी ग्रुपको टेम्पल टाइगर ग्रीन जंगल रिसोर्टले नवलपरासीको दुमकौलीमा रहेको सीजी गल्फ रिट्रिटमा शनिबार गल्फ टुर्नामेन्ट आयोजना गरेको थियो, जहाँ 9 महिला सहित 37 जनाले सहभागिता जनाएका थिए। उक्त गल्फ टुर्नामेन्टको पुरुषतर्फ जर्नेल सुदर्शन सिलवाल उपविजेता बन्नुभयो। उता महिलातर्फको गल्फ टुर्नामेन्टको उपाधि गीता गुरुङले जित्नु भएको छ। प्रतियोगिताको महिलातर्फ उपविजेताको उपाधि भने रिता थापाले जित्नु भएको छ। गल्फ टुर्नामेन्टमा सहभागीहरूलाई विभिन्न विधामा पुरस्कार समेत वितरण गरिएको थियो। उहाँहरूलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। टेम्पल टाइगर ग्रीन जंगल रिसोर्टका कार्यकारी अध्यक्ष बसन्त राज मिश्रका अनुसार चितवन र नवलपुरमा गल्फ खेलसँग पर्यटन जोड्न सकिने उद्देश्य सहित प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, पर्यटन वर्ष 2020 मनाउँदै गर्दा वाइल्ड लाइफ पर्यटन सँगै दिगो पर्यटन विकासको लागि खेल आवश्यक छ। रिसोर्टले खेल पर्यटन विकास गर्ने हेतुले प्रतियोगिता आयोजन गरेको बताउँदै यसको लागि पहिलो चरणमा आफूहरू सफल भएको समेत दावी गर्नुभयो। पर्यटन विकासका लागि गल्फ खेलसँगै यस्ता प्रतियोगितालाई निरन्तरता दिने बताउँदै विश्वमै सम्भ्रान्त वर्गले खेल्ने खेलको रूपमा परिचित गल्फ खेल खेल्ने पर्यटकहरू नेपाल भित्राउन सकेमा आर्थिक रूपमा समेत टेवा पुग्ने उहाँको विश्वास रहेको छ। उहाँका अनुसार गल्फ खेल खेल्न आउने पर्यटकहरूले अन्य पर्यटकको तुलनामा 20% रकम बढी खर्च गर्ने गर्दछन्। यसको लागि नेपालीहरूको पनि यस खेलमा पहुँच बढाउन आवश्यक छ। हामीले त्यसलाई नै ध्यानमा राखेर देशभित्रकै खेलाडीहरू बीचमा टुर्नामेन्ट गरेका हौ, मिश्रले बताउनुभयो। जम्मा 37 जना मध्येमा 9 चाहिँ लेडिजहरू र अहिलेसम्म भएको टुर्नामेन्टमा तपाईँको 4 फर्मर चिफ र चाहिँ के भन्नुहुन्छ भने यतिका लेडिजको पार्टिसिपेन्ट चाहिँ के भने अरू गल्फ कोर्समा पनि भएको थिएन। सो दिस इज द फर्स्ट टाइम इट ह्यापन यो सिजी गल्फ कोर्स। जस्तो जुन सोचले यो खेल खेलाउनु भएको थियो नि त्यो सोच चाहिँ पुरा भयो, त्यो लक्ष्यमा पुग्नु भयो? हामी एकदम राम्रोसित लक्ष्यमा पुग्यौँ। हाम्रो अब्जेक्टिभ, हाम्रो के मैले तपाईँहरूलाई भनेको थिएँ, पहिलो स्टेप नलिकन हामी गन्तव्यमा पुग्न सक्दैनौँ। एउटा चाहिँ के भने अर्गनाइज रूपमा हामी चाहिँ गल्फ टुरिज्म चलाउन सक्छौँ र हाम्रो उद्देश्य यो चाहिँ के भने खेल तथा पर्यटन सँगै जान सक्छ भन्ने उद्देश्यले हामीले गरेको हौँ। यसलाई अब हामीले कन्टिन्युटी दिनुपर्छ, बराबर यस्तो गरिरहनुपर्छ र यसलाई चाहिँ के भने संसारभरि प्रचार प्रसार पनि गर्नुपर्छ, जुन हामीहरू नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय, हाम्रा निजी क्षेत्रहरू र हामी सबै मिलेर चाहिँ यसलाई प्रचार प्रसार गरेर एउटा चाहिँ के भने हाई एन्ड टुरिस्ट, अरू टुरिस्टले भन्दा 20% गल्फ टुरिस्टले तिर्छन् र चितवन र नवलपुरलाई चाहिँ यसको एउटा चाहिँ अङ्ग बनाउन हामी सफल हुनेछौँ भन्ने आशा राख्दछौँ। नवलपरासीको दुमकौलीमा रहेको सिजी गल्फ रिट्रिटमा 2003 गल्फको सुरु भएको भए पनि सर्वसाधारणको लागि 2 अघिदेखि मात्र खेल्ने व्यवस्था गरिएको थियो। काठमाडौँ, पोखरा र धरानमा गल्फ टुर्नामेन्ट हुने गरेको भए पनि नवलपुर जिल्लामा पहिलो पटक गल्फ टुर्नामेन्ट भएको हो। सिजी गल्फ 9 छ। सम्भ्रान्त वर्गमा लोकप्रिय यो खेल खेल्न प्राय नेपालमा भारत, मलेसिया र भुटानबाट पर्यटकहरू आउने गर्दछन्।